उदयपुरको लिम्चुङबुङ गाउँपालिकामा हाल बासबोटे, ताम्लिछा, बाराहा, बलम्ता र जाते गरी 5 वडाहरू रहेको छ। यस गाउँपालिकाको केन्द्र बाराहामा अवस्थित रहेको छ। 106.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको गाउँपालिकामा 11,992 जनसङ्ख्या रहेका छन्। आलु, सुन्तला, कागती लगायतको राम्रो सम्भावना रहेको यस गाउँपालिका धान फल्ने सतहदेखि स्याउ फल्ने उच्च क्षेत्रहरूसम्म फैलिएको छ। फागुन चैतमा ढकमक्क लालीगुराँस फुल्ने र दोबाटे डाँडाको एभरेस्ट भ्यु टावरबाट उत्तरतिरका सगरमाथा, नुम्बुर लगायतका 8 हिमालहरू लहरै देखिन्छन्। लिम्चुङबुङ गाउँपालिकाको समग्र रेडियो कार्यक्रम। नमस्कार, लिम्चुङबुङ गाउँपालिका उदयपुरको रेडियो कार्यक्रम समृद्ध लिम्चुङबुङ लिएर उपस्थित भएको छु म राकेश नेपाली। यो कार्यक्रम हिमाल एफएमको उत्पादनमा महिनाको दोस्रो र चौथो बुधबार यसै समयदेखि सुन्न सक्नुहुनेछ। यो समृद्ध लिम्चुङबुङको दोस्रो अङ्क हो। कार्यक्रममा हामी दिगो विकास, सुशासन र पारदर्शिताको लागि गाउँपालिकाले चालेका कदम, गाउँपालिकाले दिँदै आएको सेवा प्रवाहको अवस्था, नागरिकको अपेक्षा र जनप्रतिनिधिको योजनालाई समावेश गर्नेछौँ। कार्यक्रममा आज लिम्चुङबुङ गाउँपालिकाका अध्यक्ष मेजर कुमार राईसँग गरिएको कुराकानी, गाउँपालिकाको साप्ताहिक गतिविधि, सुनकोसी लिफ्टिङ खानेपानी आयोजनाको सर्वे सम्बन्धी तयार पारिएको रिपोर्ट, जनमत र जनप्रतिनिधिको प्रतिबद्धता प्रस्तुत गर्नेछौ। नेपालको आधा भूभागमा प्रसारण पहुँच, पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम, 24 घंटा लगातार, 50 लाख जनता सम्म प्रत्यक्ष पहुंच, घंटे पीछे को ताजा खबर, अत्याधुनिक डिजिटल उपकरण, दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम, हिमाल एफएम 90.2 MHz। कार्यक्रम को शुरुआतमा सुनौ लिम्चुङबुङ गाउँपालिकाको पछिल्लो गतिविधि, प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सोनी राई। सुनकोसी खानेपानी लिफ्टिङको उपभोक्ता समिति गठन भई सर्वे सुरु। गाउँपालिकामा डिजिटल नागरिक ओडा पत्र राखिएको छ। माघ 15 प्रदेश सभा सदस्य नारायण बुर्जा मगरज्यूले किबोर्ड थिचेर उद्घाटन गर्नुभएको हो। माघ 16 र 17 गाउँपालिकाको केन्द्रमा ECG भिडियो एक्सरे सहितको आँखा, नाक, कान, घाँटी लगायत हाड जोड्ने, स्त्री रोग जस्ता विविध विषयमा शिविर सम्पन्न भयो। पर्यटन प्रवर्धन तथा स्थानीय वासीको जीवन स्तर उकास्न ताम्लिछाको डाँडा गाउँमा मगर होमस्टे डाँडा गाउँ को अवधारणा अघि सारिएको छ भने बाराहाको निसिनटारमा कार्की गाउँ होमस्टे निसानटारको अवधारणा अघि सारिएको छ। त्यसै गरी ताम्लिछाको डाँडा गाउँमा दलित बस्तीमा नमुना दलित बस्ती समेत प्रवर्धन गर्ने गरी कार्य आरम्भ गरिएको छ। स्थानीय पूर्वाधार निर्माणको लागि गाउँपालिकाले स्काभेटर खरिद गरिसकेको छ। सुन्दै हुनुहुन्थ्यो लिम्चुङबुङ गाउँपालिका उदयपुरको पछिल्लो गतिविधि। कार्यक्रममा अब पालो भएको छ रिपोर्टको। सुनकोसी नदीको पानीलाई लिफ्टिङ गरी लिम्चुङबुङ गाउँपालिका स्थित दोबाटे डाँडामा भण्डार गरी लिम्चुङबुङ सहित ताप्ले र रौतामाईको 1 र 3 वडामा समेत खानेपानी पुर्याउने लक्ष्यका साथ काम सुरु गरिएको छ। लिफ्टिङ खानेपानी आयोजनाको काम अहिले कुन चरणमा छ, यसै विषयमा हामीले रिपोर्ट तयार गरेका छौँ। सुनौ सहकर्मी सोनी राईबाट। उदयपुरको सुनकोसी दोबाटे लिफ्टिङ खानेपानी आयोजनाको डिटेल सर्भेको काम सुरु भएको छ। लिम्चुङबुङ गाउँपालिका, ताप्ली गाउँपालिका र रौतामाई गाउँपालिकाको डा नम्बर 1 र 3 सर्वसाधारण लाभान्वित हुने गरी तर्जुमा गरिएको आयोजनाको सर्भेको काम सुरु भएको हो। सर्भे पूर्व आइतबार भूगोलको अध्ययन गरिएको थियो। खानेपानी तथा ढल व्यवस्थापन विभागको क्रमागत योजना अन्तर्गत सुरु भएको आयोजनामा चालु आर्थिक वर्षमा 2 करोड बजेट विनियोजन गरेको छ। सुनकोसी नदीबाट पानी लिफ्टिङ गरी दोबाटे
डाँडामा पानी संकलन गर्ने गरी सर्वेको काम शुरू भएको छ। पहिलो खण्डमा लिम्चुङबुङ गाउँपालिका र रौतामाई गाउँपालिकाका सर्वसाधारणलाई पानी वितरण गरिनेछ भने दोस्रो स्किममा ताप्ली गाउँपालिकाका सर्वसाधारणलाई पानी वितरण गरिने उपभोक्ता समितिका अध्यक्ष कृष्ण निरौलाले जानकारी दिनुभयो। हजुर, अब यो चाहिँ अब हाम्रो लामो ठुलो एकदम महत्वाकांक्षी योजना छ। यसले चाहिँ अब करिब करिब 25,000 जनसङ्ख्यालाई चाहिँ खानेपानीको चाहिँ स्वस्थ खानेपानी पुगोस् भन्ने लक्ष्यका साथ यो चाहिँ अगाडि बढाइएको छ। जसले जसको लाभान्वित उपभोक्ता चाहिँ 3 गाउँपालिका रहेका छन्। यो लिम्चुङका 5 वार्ड र चाहिँ अब ताप्ली गाउँपालिकाका चाहिँ 5 वार्ड, त्यस्तै अब रौतामाई गाउँपालिकाका चाहिँ 2 वार्ड 1 र 3 गरेर जम्मा चाहिँ साबिकका 12 गाविसका जनताहरूलाई आम जनताहरूलाई चाहिँ स्वच्छ खानेपानी पुर्याउने हाम्रो चाहिँ असोटका साथ लक्ष्यका साथ यो योजना अगाडि बढिरहेको छ। जस्तै यो योजना अहिले चाहिँ भर्खर सुरुवात डिपिआर जस्तै कि अब हामी कोशीबाट सुरु गरेर डिपिआर गरेर 6 आरबिटी ट्याङ्कीसम्म पुगेका छौँ। जस्तै अब त्यसले दिने लाइनहरू हामी लाइन छोड्दै अगाडि बढ्दै गर्ने अवस्थामा 6 ट्याङ्कीबाट वितरण हुने जुन अब बस्तीहरू छन् ती बस्तीमा अहिले लाइन कसरी लाने भन्ने कुराको चाहिँ सर्वे हुँदैछ। हामी हिजोसम्म 6 आरबिटी ट्याङ्कीसम्म पुगेका छौँ। जस्तै यसको चाहिँ अहिले त्यहाँसम्म पुग्दा 6 आरबिटी ट्याङ्की बनिरहँदाखेरि यसका चाहिँ करिब करिब 9 10 आरबिटी ट्याङ्की बन्ने सम्भावना छ। त्यही अब प्रत्येक आरबिटी ट्याङ्कीबाट त्यो त्यसका पाएक पर्ने बस्तीहरूमा चाहिँ अब त्यो लाइन छोड्नुपर्ने हुनाले त्यो आरबिटी ट्याङ्की अगाडि बढाउँदै त्यो त्यसको सर्वे लाइन अगाडि बढाउँदै र त्यसको आसपासमा पर्ने बस्ती अब लाइन छोड्दै जानुपर्ने भएको हुनाले यसको डिटेल सर्वेको काम नै लगभग एउटै टोलीले गर्दाखेरि चाहिँ अब महिना लगभग 1-1.5 महिना लाग्ने महत्वाकांक्षी योजना अलि ठुलो योजना र एकदम दीर्घकालीन हिसाबले स्वच्छ पानी खान पाउन् भन्ने उद्देश्यले काम अगाडि बढाइएको हुनाले यसको चाहिँ अब काम भर्खर सुरुवात गरिएको छ। लगभग अन्तिम 3 जनताले खानेपानी स्वच्छ खानेपानी पाउँछन् भन्ने आशा साथ अगाडि बढिएको छ। अब हामी अहिले चाहिँ अब भर्खर सुरुवाती प्रक्रियामा छौँ। यसको चाहिँ अब हामी उपभोक्ता समितिले नै यसको काम अगाडि बढाउनु पर्ने समन्वय गर्नुपर्ने भएको हुनाले यसको मूल काम चाहिँ अब ठेकदार प्रक्रियाबाट गर्ने र त्यसको समन्वय र त्यसको चाहिँ मोनिटरिङ समितिले गर्नुपर्ने भएको हुनाले अब हामीले चाहिँ छिट्टै गाउँपालिका प्रदेश सरकार र केन्द्र सरकारसँग चाहिँ के आह्वान गरिराखेका छौँ के अपिल गरिराखेका छौँ भने यो काम अब द्रुत गतिमा अघि बढोस् जसका कारणले यहाँका चाहिँ अब सुक्खा क्षेत्रमा बसेर चाहिँ अब पानीको चाहिँ महामारी खेपिरहेका पानीको चाहिँ अभाव खेपिरहेका चाहिँ आम जनतामा खानेपानी छिटोभन्दा छिटो पुगोस् भन्ने आशाका साथ हामीले जानुपर्ने निकाय गर्नुपर्ने ठाउँहरूमा पालिकाको कार्यालय जस्तै प्रदेश सरकारको कार्यालय केन्द्रीय सरकारसम्म हामीले यसको हजुरहरू बुलन्द गरेका छौँ। आगामी 4 आयोजनाको काम सम्पन्न गर्ने लक्ष्य राखिएको छ। हाल लिम्चुङबुङ ताप्ली रौतामाई गाउँपालिका लगायतका स्थानीयहरूले खानेपानीको समस्या झेल्दै आएका छन्। सुनकोसी लिफ्टिङ खानेपानी आयोजनाबाट स्थानीयहरूले कस्तो अपेक्षा गरेका छन् त? लिम्चुङबुङ गाउँपालिका 2 ताम्लीछाकी स्थानीय सुजाता राई यसो भन्नुहुन्छ। हजुर, म सुजाता राई, म लिम्चुङबुङ गाउँपालिका वार्ड नम्बर 4 गर्छु। हजुर, अब हाम्रो यो अहिलेको गाउँपालिकाहरूमा एकदमै खानेपानीको अभाव छ। पहिला जस्तो प्रशस्त पानीहरू पनि छैन, कुवाहरू पनि सबै सुकिसकेको हुन्छ। पानीको अभाव भएकोले वर्षकै यो लिफ्टिङको आयोजना चाहिँ एकदमै छिटो राम्रो भइदियो भने हामीलाई अब पानीको दुःख हुँदैन, यसो सागसब्जी तरकारीहरूको लागि दुःख हुँदैन, हामीलाई सेवा सुविधा हुन्थ्यो कि भनेर यस गाउँपालिकालाई छिटोभन्दा छिटो यो उपलब्ध गराइदिए हामीलाई एकदमै राम्रो हुन्थ्यो भनेर म अपेक्षा गर्दछु। लिम्चुङबुङ गाउँपालिका अन्तर्गत सबै गाउँपालिकाहरूमा चाहिँ एकदमै पानीको अभाव भइराखेको छ। सुक्खा अब सबै चिजहरू सबै बोट बिरुवाहरू मरिसकेको छ, सुक्खा नै छ भनौँ न। पानी भर्नु जाँदाखेरि पनि कुवाहरू पनि सुकिसक्यो, अनि अहिले हामीलाई यो खानेपानीको धाराहरू छ, त्यो धाराहरू पनि टाइमिङ सिस्टम छ, टाइम बिहान आउने, त्यो बिहान चाहिँ पानीले भोलिसम्म चाहिँ पुर्याउनुपर्ने हुन्छ। त्यो पनि एकदम छोटो 1-2 जस्तो आउने हुन्छ। त्यसैले पानीको चाहिँ साह्रै अभाव भएकोले यो गाउँपालिकालाई चाहिँ यो लिफ्टिङ खानेपानीले हामीलाई सेवा सुविधा दिए एकदम राम्रो हुन्थ्यो। छिटोभन्दा छिटो यहाँहरूले जुन बजेटहरू छुट्याएको छ त्यो बजेटलाई निश्चित रूपमा सदुपयोग गरेर हामीलाई एकदम पानीको सुविधा पुर्याएमा चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो आशा अपेक्षा गर्दछु। ठूलो लगानी र महत्वाकांक्षी रूपमा हेरिएको यो योजना समयमै सम्पन्न भए उदयपुरका 3 गाउँपालिकाका स्थानीयले प्रत्यक्ष लाभ लिन सक्नेछन्। योजना समयमै सम्पन्न गर्न उपभोक्ता समिति, स्थानीय सरकार र सरकारवाला निकायको समयमै ध्यान जान आवश्यक छ। सुन्दै हुनुहुन्थ्यो सुनकोसी लिफ्टिङ खानेपानी आयोजनाको विषयमा तयार पारिएको यो रिपोर्ट। तपाईँ यति बेला लिम्चुम्बुङ गाउँपालिकाको लागि हिमाल एफएमले उत्पादन गरेको रेडियो कार्यक्रम समृद्ध लिम्चुम्बुङ
सुनिरहनु भएको छ। कार्यक्रममा अब पालो भएको छ अन्तर्वार्ताको। लिम्चुम्बुङ गाउँपालिका र खोटाङको हलिसी तुवाचुङ नगरपालिकाले आफ्नो क्षेत्रभित्रको विकास निर्माणमा हातीमालो गर्दै पारस्परिक योजनाहरू अघि बढाएको छ। गाईघाट लिम्चुम्बुङ हलिसी मोटर बाटो र गाईघाट लिम्चुम्बुङ हलिसी मोटर बाटो राष्ट्रिय प्रसारण लाइन विद्युत विस्तार कृषि पर्यटन लगायतको क्षेत्रमा दुवै स्थानीय तहले समन्वयात्मक भूमिका निर्वाह गर्दै आएका छन्। लिम्चुम्बुङ र हलिसी तुवाचुङ नगरपालिकाको सम्बन्ध कस्तो हो त? लिम्चुम्बुङ र हलिसी तुवाचुङ नगरपालिकाको सम्बन्ध कस्तो हो त? यसै विषयमा हामीले लिम्चुम्बुङ गाउँपालिकाका अध्यक्ष मेजर कुमार राईसँग कुराकानी गरेका छौँ। सुनौ यो कुराकानी। हलिसी भनेको चाहिँ तपाईँको पूर्वको सबैभन्दा चाहिँ अब ठुलो भन्छ पशुपति होइन, दोस्रो पशुपति भन्छ देशको चाहिँ। यहाँ चाहिँ तपाईँको आउने त्रिधार्मिक हलिसी भनेको चाहिँ किराँत हिन्दू र बुद्धिस्ट यो संसारभरिको मान्छेहरू आउने ठाउँ हो यो हलिसी। यो सामान्य अवस्थाको स्थिति होइन र हलिसीको विकास अहिले हेर्ने चाहिँ डिक्टेललाई पछि बनाएर हलिसी अगाडि बढिसक्यो। अबको पाँच वर्ष अगाडिको हलिसी अहिले तपाईँको विकसित भइसकेको छ। अब तपाईँको दस पन्ध्र वर्ष पछाडि भनेको हलिसीको विकासको ठुलो भनेको एकदमै ठुलो भएर जान्छ। र लिम्चुम्बुङमा पनि तपाईँको त्यहाँको जनताले महान सपना देखेका छन्। लिम्चुङ एउटा पर्यटनको लागि चाहिँ अत्यन्तै एउटा उत्तम थल हो, जहाँ तपाईँको लिम्चुम्बुङ एउटा कृषि र एउटा पर्यटनको लागि चाहिँ अत्यन्तै राम्रो ठाउँ भएको कारणले गर्दा, कल्चरको हिसाबले पनि राम्रो भएको हिसाबले गर्दा अहिले अलिकति परिभाषा बदलिएको छ कि विकास गर्ने तरिकाहरू। त्यसैले गर्दाखेरि हामीले आजको मात्र होइन, हिजोदेखिको जुन हलिसी तुवाचुङका जनता र लिम्चुङका जनता बिचको सामाजिक सम्बन्धहरू छन्, उत्पादनका सम्बन्धहरू छन्, ऐतिहासिक निकटताहरू छ, त्यो कुराहरूलाई जोड्नुपर्छ भन्ने हिसाबबाट हामीले अगाडि बढेका छौँ। अहिले हलिसीमा आउने तीर्थहरूको लागि चाहिँ अत्यन्तै कष्टकर बाटो छ। त्यसले गर्दा आजको जमाना भनेको एउटा चाहिँ फास्ट ट्र्याक चाहिँ समय म्यानेजको पनि एउटा युग हो। त्यसले गर्दाखेरिमा चाहिँ यो दुई नम्बर प्रदेश र चाहिँ एक नम्बर प्रदेशको तपाईँको गाईघाट तपाईँको चाहिँ धरान झापाफोरम विराटनगरलाई सबैभन्दा छिटो बाटोबाट जोड्ने बाटो भनेकै गाईघाट लिम्चुम हलिसी सडक, जुन अहिले सुनकोसीमा पक्की पुल त छैन, त्यहाँ अहिले चाहिँ तपाईँको चाहिँ झोलुङ्गे पुल छ। तर अहिले गाईघाट हलिसी गाईघाटबाट आउनेहरू चाहिँ गाईघाट लिम्चुम हलिसी आउने मान्छेहरू अहिले चाहिँ तपाईँको चाहिँ के अरे पर्यटकहरू चाहिँ बाइकमा चाहिँ त्यहीबाट अहिले सर्वाधिक हिँड्न थालिसकेको छ। र गाईघाटबाट हिँडेको गाडी चाहिँ अहिले लिम्चुममा चाहिँ ठुलो गाडी आइसकेको छ, पलेरोहरू पनि आएका छन् थुप्रो। र चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यो गाईघाटबाट हिँडेको गाडी चाहिँ लिम्चुमसम्म आएर बसेको छ। र हामीले चाहिँ यो हलिसी जोड्नको लागि चाहिँ बाटो राष्ट्रिय योजना पारेर अर्को वर्ष चाहिँ तपाईँको पुल पनि त कोसीमा चाहिँ हामी टेन्डरमा जाँदैछ। त्यसले यो बाटो बन्दाखेरि चाहिँ अब हलिसीमा अब हजारौँ हजार मान्छेहरू चाहिँ छिटो बाटो भन्ने बित्तिकै आउने मान्छेहरू आपस हलिसीको विकासको आफै विचार गर्नु तयार। होलेसुङ पार्क छ तपाईँको, त्यसै गरी होलेसुङगढी छ, त्यसै गरी तपाईँको उतातिर चाहिँ तपाईँको तुवाचुङ हलिसी तुवाचुङ छ, हलिसीमा आदि आफै भइहाल्यो भने वारिपट्टि हामीले सगरमाथा लगाए आठवटा हिमाल ध्यान एकैचोटि एउटै ठाउँबाट देख्ने चाहिँ तपाईँको एकै भ्युटप छ। त्यो हलिसीमा आएका मान्छेहरू हाम्रोमा आउने, हामी मगरगाउँ होमस्टे तपाईँको चाहिँ अहिले भर्खरै अस्ति घोषणा गरेर संरक्षण प्रवर्धन लाग्यो, दलित नमुना बस्ती हामीले घोषणा गरेर त्यसको संरक्षण प्रवर्धनमा लागिरहेका छौँ, र कार्की गाउँ होमस्टेहरू छ। त्यसले गर्दाखेरि हलिसीमा आएका मान्छेहरू चाहिँ हाम्रो लिम्चुङमा आउने, एभरेज भ्युटपमा आएकाहरू चाहिँ हलिसीको होलेसुङगढीमा जाने, तुवाचुमा गएको मान्छेहरू हाम्रो लिम्चुङमा आउने, यो सबै किसिमको अन्तर सम्बन्धित छ। मान्छे आइसकेपछि त्यहाँ भएको उत्पादनहरू चाहिँ तपाईँको चाहिने त्यहाँको अर्थतन्त्र चलायमान हुने भयो। यो कारणले गर्दाखेरिमा लिम्चुङबुङ र हलिसी एक अर्कासँग अन्तर सम्बन्धित छ। यसको लागि हामीले स्थानीय सरकारको ढङ्गबाट हलिसी तुवाचुङ नगरपालिका र लिम्चुङ गाउँपालिकाले चाहिँ हामीले सहमतिका कुराहरू, हामीले सम्भावनाका खोजीहरू गरिरहेका छौँ, भेटेका कुराहरूमा हामीले चाहिँ काम अगाडि बढाएका छौँ र हाम्रा सहमतिहरू हामी कहाँ कहाँ एकअर्काको परिपूरक हुन सक्छौँ, हामी कहाँ मिल्न सक्छौँ, खोजी गरिरहेको छ हाम्रो सम्भावनाका कुराहरू। त्यसरी चाहिँ हामी एकअर्काको अन्तर सम्बन्धित भएर अगाडि बढ्ने, जनता पनि मिलिरहेछ र हामी त्यहाँको स्थानीय सरकारहरूले पनि त्यहाँको जनतालाई खुसी बनाउने कुरा, हलिसी तुवाचुङ र लिम्चुङलाई चाहिँ समृद्ध बनाउने कुरामा हामी साझा ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले गरिरहेका छौँ। जस्तै अब हलिसी तल बतासेमा भन्ने ठाउँमा पुल पनि निर्माण गर्नुपर्ने काम बाँकी छ होइन, त्यो लगायतको काम चाहिँ कसरी अगाडि बढ्छ, त्यसको लागि बजेटिङदेखि लगायत बजेट व्यवस्थापनको कुराहरू कसरी मिलाउनुहुन्छ? स्वाभाविक रूपमा अहिले चाहिँ अघि पनि मैले भने अहिले हलिसीबाट विद्युत हाम्रो गाउँपालिका पाँचैवटालाई चाहिँ विद्युत आइरहेको छ। हिजो हामीले उदयपुरबाट हलि खोटाङलाई दिउँ, खोटाङबाट हामी लिएर आउँछौँ भनेपछि हामी एकअर्काको परिपूरक रूपमा अगाडि बढिरहेका छौँ। र अब बतासे घाटमा र यो गाईघाट लिम्चुङ हलिसी सडक चाहिँ तपाईँको राष्ट्रिय योजना परिसकेपछि अब आउने वर्षमा तपाईँको चाहिँ यो बजेट
सुनिश्चित भएर डिपिआर सम्पन्न भइसक्यो, पुल र बाटोको डिपिआर सम्पन्न भएको छ एक वर्षमा। अब भनेको आउने वर्षमा चाहिँ बजेट सुनिश्चित गरेर हामीले टेन्डरमा लान्छौँ र विगत जस्तो कन्ट्रेक्सन छैन। अहिले चाहिँ नेपाल सरकारले चाहिँ तपाईँको त्यो कालो सूचीमा परेका समयमा निर्माणहरू नगर्ने ठेकेदारहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याएकाले गर्दा छिटो हुन्छ भने हिसाबले यसलाई छिटो बनाउनु लागि हरिसिद्धुन चुवाचु नगरपालिकाका तपाईँको त्यहाँका सरकार नगर सरकार र लिम्चुङको सरकार तर्फबाट हामीले इमानदारीपूर्वक त्यसलाई चाहिँ अगाडि बढाउने उद्देश्य राखेका छौँ। हस्, यो समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हुन्छ राकेशजी, तपाईँ र तपाईँको लोकप्रिय यो रेडियो हिमाल एफएमलाई पनि धेरै धेरै धन्यवाद। जो जसले सुन्नुभयो सबै जनताहरूलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो लिम्चुङ गाउँपालिकाका अध्यक्ष मेजर कुमार राई। श्रोता, तपाईँ यति बेला उदयपुरको लिम्चुम्बुङ गाउँपालिकाको लागि हिमाल एफएमले उत्पादन गरेको रेडियो कार्यक्रम समृद्ध लिम्चुम्बुङ सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब पालो भएको छ जनमतको। के चाहन्छन् लिम्चुम्बुङवासी? सुनौ यो जनमतमा। मेरो नाम मेघवार कार्की, लिम्चुम्बुङ गाउँपालिका वडा नम्बर 5 जातेबाट म। हाम्रो लिम्चुम्बुङ गाउँपालिकामा धेरै अभाव सिर्जना पहिलेदेखि नै भएको छ। जम्मा 5 वडा मध्ये 1, 2, 3, 4, 5 साबीको जातेमा खाने पानी ज्यादै अभाव पहिलेदेखि नै। पन्धेराबाट हामी पानी ल्याएर प्रयोग गरिरहेका छौँ। अहिले पन्धेराहरू पनि सबै सुकेर कमिला हिँड्ने अवस्थामा छ। पानीको मुहान पनि भन्दा धेरै टाढा, चिसा पानी, पुरानो खाने पानी त्यहाँबाट 2-3 दिन लाएर पानी बनाएर ल्यायो। दिनमा 1 गाग्री 2 गाग्री पानी भर्न पनि हम्मे पर्छ र धेरै अभाव झेल्नु परेको छ। अहिले यो हाम्रो लिम्चुम्बुङ गाउँपालिकामा केन्द्रदेखि लिफ्टिङ खाने पानी केन्द्रीय योजना परेको भन्ने सुन्नमा आइरहेको छ। त्यो खाने पानी सुनकोसीबाट लिफ्टिङ गरेर डोबाटेबाट बाँडफाँड गर्ने 5 वडामा भन्ने हल्लाहरू आइरहेको छ। यो राम्रोसँगले सफल भएदेखि यहाँको काममा सदुपयोग भएर घोटाला नभइकन सबै जनताले पानीको सुविधा पाउने गरेर काम भएकोदेखि वडाको जनताहरू धेरै खुसी हुने थिए। सबैलाई करेसा बारी, खाने पानी नुहाउन, कपडा धुन, सबैलाई खाने पानीबाट वडावासीहरूलाई चाउने अवस्था सिर्जना भएदेखि धेरै खुसी हुने यहाँहरूलाई जानकारी म गराउँछु। अब गाउँपालिकाले हाम्रो यहाँ गरिबी जनताहरूको लागि विकास निर्माणको कामको लागि धेरै आशा देखाएको छ। त्यो निराशामा परिणत नभइकन विकास निर्माणको काम सुचारू रूपले भएदेखि यहाँको जनताहरू धेरै खुसी हुने अपेक्षा राख्दै म यही नै अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। यो थियो लिम्चुमुङवासीको स्थानीय सरकारसँगको आशा, अपेक्षा र गुनासो सहितको जनमत। कार्यक्रम समृद्ध लिम्चुमुङमा अब पालो भएको छ प्रतिबद्धताको। यो जनमतको सम्बोधन गर्दै हुनुहुन्छ लिम्चुमुङ गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 5 जाँतेका वडा अध्यक्ष केशर कुमार खड्का। सुनौ उहाँको यो प्रतिबद्धता। अवस्था कस्तो भनेदेखि यो माथिल्लो रेख र तल्लो रेख, लेख र बेसी दुईटा अवस्थामा 5 वडा त्यो तरिकाले विभाजित भएर बसेको छ, होइन? अब त्यसो हुँदाखेरि यसको खाने पानीको स्रोत पनि कम र अर्को चिज स्रोत भएको ठाउँबाट ल्याउने कुरामा पनि लगानी अलिकति बेसी हुने। त्यसो हुँदाखेरि विगतमा खाइरहेका जुन स्रोत माध्यमहरू थिए ती चाहिँ अहिले तपाईँको अलिकति सुक्दै गएको स्थिति र अर्को स्रोत बाट पानी ल्याएर खुवाउने कुरामा लागत बेसी हुने र त्यस्तो दात्र निकाय संस्था नेपाल सरकारले कुनै खासै नगद नलगाएको अवस्था थियो। त्यसो हुँदाखेरि अहिले स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि अब तिनै बेसी लगानी गरेर भए पनि गाउँवासी दाजुभाइ दिदीबहिनी सबैले खानेपानीको पहुँचले चाहिँ खानेपानीको पहुँच चाहिँ पुर्याउने भन्ने हाम्रो समग्र गाउँपालिकाकै योजना दृष्टिकोण छ। अब त्यसै सिलसिलामा अब नेपाल सरकारको पनि तपाईँको यो लिस्टिङको कुरा छ, जुन अब देशकै एउटा गौरवको योजना हो। यो तत्काल 1-1.5 वर्षमा त सम्पन्न नहोला, तर पनि यो 5 वर्षभित्र हामी जनप्रतिनिधि निर्वाचित भएर आएको कार्यकालभित्र नै यो लिफ्टिङ सक्सेस हुन्छ भन्ने कुरा लागेको छ। र अर्को चिज अब त्यसलाई मात्रै लिएर अघि नबढौँ, अरू पनि विकल्प हेर्नुपर्छ भन्ने कुराले हामीले विभिन्न ठाउँबाट त्यस्ता स्रोतहरू पहिचान गरेर अहिले अब गाउँपालिका, प्रदेश सरकार अनि यी चिजबाट विभिन्न ठाउँका विभिन्न बस्तीहरूलाई खानेपानीको पहुँच
पुर्याउनको लागि हामीले अरू अरू नयाँ योजना पनि समावेश गरेका छौँ। त्यसमा हामीले प्रदेश सरकारसित विशेष पहल गरेका छौँ। अब यो लिफ्टिङ चाहिँ केन्द्रीय सरकारलाई नै जिम्मा लिएको छ। अब यो प्रदेश सरकारलाई चाहिँ यस्ता सानातिना योजनाहरू विगतमा जसरी सञ्चालन भएका थिए त्यसरी नै सञ्चालन गरेर खानेपानीको पहुँच चाहिँ हरेक गाउँ बस्तीमा अबका केही डेढ वर्षभित्रैमा यो पुर्याउने भन्ने हाम्रो योजना छ। हामी यिनै योजनाहरूका साथ अघि बढिरहेका छौँ। त्यसो हुँदाखेरि डेढदेखि दुई वर्षभित्रमा लिम्चुङबुङका पाँचैवटा वडामा खानेपानीको पहुँच पुग्छ। हजुर, सुन्नुभयो गाउँपालिकाका प्रवक्ता किशोर कुमार राईको खानेपानीको उपलब्धता लगायतको विषयमा यो प्रतिबद्धता। अब भने हामी कार्यक्रम समृद्ध लिम्चुम्बुङको अन्त्यतिर आएका छौँ। कार्यक्रममा समावेश विषयमाथि केही भन्नु छ भने 0385204551 टेलिफोन गर्न सक्नुहुनेछ। रेडियो सुन्ने तपाईँसँगै आजको कार्यक्रमबाट कार्यक्रम उत्पादनमा सहयोग गर्ने गुरुमणि कुमाईसँगै म राकेश नेपाले पनि बिदा हुन्छु। नमस्कार।